खल्तीमा तिमीलाई बिर्साउने बुटी लिएर बाँचिरहेछु बाँच्नै पर्ने हुटहुटी लिएर। खल्तीमा तिमीलाई बिर्साउने बुटी लिएर बाँचिरहेछु बाँच्नै पर्ने हुटहुटी लिएर। म त्यही पीडाको ठाउँबाट माथि उक्लिए हेर, म त्यही पीडाको ठाउँबाट माथि उक्लिए हेर, जहाँ तिमीले छोडिथ्यौ सास घुटघुटी लिएर। बाँचिरहेछु बाँच्नै पर्ने हुटहुटी लिएर। बुबा आमाले सम्झाउनु भो तिम्रो बिछोडमा, बुबा आमाले सम्झाउनु भो तिम्रो बिछोडमा, मन्दिर मस्जिद ऋषि मुनिको कुटी लिएर। बाँचिरहेछु बाँच्नै पर्ने हुटहुटी लिएर। आखिर बाँच्न सकिँदो रहेछ माया बिना पनि, आखिर बाँच्न सकिँदो रहेछ माया बिना पनि। बसेछु केही पल ती सोचमा त्रुटि लिएर। बाँचिरहेछु बाँच्नै पर्ने हुटहुटी लिएर। सोच्दिहौ तिम्रो लोग्नेको माया फिक्का अचेल, सोच्दिहौ तिम्रो लोग्नेको माया फिक्का अचेल, तिम्रो वास्ता नगर्दा चुरोटको ठुटी लिएर। खल्तीमा तिमीलाई बिर्साउने बुटी लिएर बाँचिरहेछु बाँच्नै पर्ने हुटहुटी लिएर। हाल दिपायल डोटीमा रहनुभएका खोलागाउँ 5 सर्केना रुकुमका श्रोता जीएम दिपु देपेन्द्रको सामग्री थियो यो। दुई पदयात्रीहरू पहाड चढ्ने क्रममा थिए। लगभग आधा दूरी तय गरेपछि पहिलो चाहिँले आफू छेउछाउका जंगल र झाडी हेरेर गुनासो गर्दै सोध्यो, अनि खै कहाँ छ त यहाँ त्यो सुन्दर दृश्य जुन तिमी बारम्बार कुरा गर्थ्यौ। दोस्रो पदयात्रीले मुसुक्क हाँस्दै जवाफ दियो, महाशय तिमी अहिले त्यही सुन्दर दृश्यकै वरिपरि छौ, तर यसको मजा लिन तिमी पहिला पहाडको टुप्पोमा पुग्नुपर्छ। नमस्कार अनि स्वागत अभिवादन। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुबासको 94औं श्रृङ्खलामा निर्माता रन्सी र प्रस्तुता प्रदीप गिरी। तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नाउ है भोलि जब हुन्छौँ हामी, ओ हामी एक अर्को सँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काढा काढा। सुस्केरामा रात बित्छ सक्दैनौ निदाउन निदाउन। घुम्तीमा नाउ है बतासमा उडी
गीत मुटु चुम्ना चुम्ना एक्लै दिन दुखी बनी पर्छ प्रीत सम्झी रुना रुना आउँदैन आँगनमा पापी जुन चियाउन चियाउन घुम्तीमा नाउ है आँखा तिमी जुधाउन आँखा तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन मनमा आगो बलाइयो अनि जिउन लगाइयो बिस्तारै मन जलाइयो अनि जिउन लगाइयो मनमा आगो बलाइयो अनि जिउन लगाइयो बिस्तारै मन जलाइयो अनि जिउन लगाइयो कसैको साथ पाएपछि सिन्दूर उसकै भरेपछि कसैको साथ पाएपछि सिन्दूर उसकै भरेपछि मुटुमा छुरा चलाइयो अनि जिउन लगाइयो बिस्तारै मन जलाइयो अनि जिउन लगाइयो त्यो माया ती पलहरू अनगिन्ती बाचा गरेर त्यो माया ती पलहरू अनगिन्ती बाचा गरेर धोका दिएर छलाइयो अनि जिउन लगाइयो बिस्तारै मन जलाइयो अनि जिउन लगाइयो चोखो माया भनी अनेकै सपना देखाएर पछि चोखो माया भनी अनेकै सपना देखाएर पछि घाइते पारी ढलाइयो अनि जिउन लगाइयो बिस्तारै मन जलाइयो अनि जिउन लगाइयो अनेकौं बहानामा हिजो मलाई याद पठाएर अनेकौं बहानामा हिजो मलाई याद पठाएर भित्र भित्र गलाइयो अनि जिउन लगाइयो मनमा आगो बलाइयो अनि जिउन लगाइयो बिस्तारै मन जलाइयो अनि जिउन लगाइयो बागलुङ बाटाका चौर घर भई हाल दक्षिण कोरियामा रहनुभएका श्रोता जीवन गौतमको सामग्री थियो यो। राज्यकै सर्वोच्च व्यक्ति राजा आफ्नै दरबारमा कुचो लगाउने कामदारको ईर्ष्या गर्न थाले। कारण राजा जीवनदेखि त्यति सन्तोष थिएनन्, तर सो कामदार धेरै खुसी भई आफ्नो काममा तल्लीन रहन्थ्यो। यसबारे जिज्ञासा राख्दा राजालाई उनका सल्लाहकारले भने, सरकार, त्यो कामदार पक्कै पनि 99 क्लबको सदस्य भइ नसकेकाले होला। जब राजाले यो 99 क्लब भनेको के हो भनी सोधे, सल्लाहकारले भने, त्यसका लागि सो कामदारको घरको ढोकामा एउटा बोराको थैलो लगेर राख्नुपर्छ, अनि थाहा हुन्छ। 99 क्लब के हो? सल्लाहकारले ढोकामा बोराको थैलो राख्न किन भने? थैलोमा के थियो? यो रोचक सामग्री राख्नेछौँ एकैछिनपछि। But you
जसरी यो आएकी थिई उसै गरी हिँडी पनि बिरानो भो आज मलाई आफ्नै आँगन पिँढी पनि जसरी यो आएकी थिई उसै गरी हिँडी पनि बिरानो भो आज मलाई आफ्नै आँगन पिँढी पनि धुवाएको छैन धुरी सुन्ने भाषा चोटा कोठा धुवाएको छैन धुरी सुन्ने भाषा चोटा कोठा सुनसान छन् चुल्हा चौका गगरेटो यो छिडी पनि बिरानो भो आज मलाई आफ्नै आँगन पिँढी पनि सुनेन कि भगवानले सँगै मर्ने बाचा कसम सुनेन कि भगवानले सँगै मर्ने बाचा कसम साक्षी छन् ती मूर्ति अनि मन्दिरका सिँढी पनि बिरानो भो आज मलाई आफ्नै आँगन पिँढी पनि तिम्रा टर्रा वचनले मन मेरो अमिलो भो तिम्रा टर्रा वचनले मन मेरो अमिलो भो पिरो लाग्न छोड्यो जिरे खुर्सानीको ढिँडी पनि बिरानो भो आज मलाई आफ्नै आँगन पिँढी पनि अतीतको तिम्रो कथा बिट मार्ने बाहनामा अतीतको तिम्रो कथा बिट मार्ने बाहनामा ढल्छन् यहाँ बोतलहरू जल्छन् चुरोट बिडी पनि जसरी ऊ आएकी थिई उसै गरी हिँडी पनि बिरानो भो आज मलाई आफ्नै आँगन पिँढी पनि नाङ्ले भारे 5 काठमाडौँ घर भई हाल युएई दुबईमा रहनुभएका श्रोता कोमलनाथ रिमाल साधुरामले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको यसै सामग्रीसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुबासमा। प्राचीन समयमा ग्रीसका एक राजा थिए जो जीवनदेखि खुसी थिएनन् न त सन्तोष नै। एक दिन राजाको ध्यान आफ्नै दरबारमा कुचो लगाइरहेको कामदारमा गयो जो गीत गुनगुनाउँदै एक नासले काम गर्न तल्लीन थियो। सो कामदारलाई हप्तौं निहालेपछि राजालाई एक प्रकारको ईर्षा लाग्यो। उनले मनमनै भने, यत्रो राज्यको सर्वोच्च व्यक्ति म यति दुखी र उदासी छु, मेरै लागि काम गर्ने एउटा सामान्य कामदार कसरी यति भाँति आनन्दित छ। राजा एक दिन कामदार नजिकै गए र सोधे, तिमी कसरी सधैँ यस्तो खुसी देखिन्छौ? जवाफमा 2 हात जोड्दै कामदारले भन्यो, सरकार, म एउटा नोकर बाहेक केही होइन, तर म र मेरो परिवारलाई त्यस्तो केही अभाव छैन, न त आवश्यक नै छ। बस शिर ओत लगाउने छानो र पेट भर्ने धेरथोर घाँस भए पुग्छ। कामदारको जवाफ राजालाई चित्त बुझेन। सोही दिउँसो आफ्नो भरपर्दो सल्लाहकारलाई डाकेर राजाले सुझाव मागे। राजाको दुःख र कामदारको कथा सुनेपछि ती सल्लाहकारले बडो ध्यानपूर्वक भने, सरकार, मेरो बुझाइमा सो कामदार 99 क्लबको सदस्य भइ नसकेको हुनुपर्दछ। 99 क्लब? राजा चकित भए। के चाहिँ हो यो 99 क्लब भनेको? उनले सोधे। त्यसको बारेमा राम्ररी बुझ्न एउटा झोलामा 99 वटा सुनका सिक्का हालेर त्यो झोला त्यो कामदारको घरको ढोकामा छोडी आउनुपर्छ। उनले राजासँग अनुमति मागे। राजाले अनुमति दिए। राति घरभित्र पस्नै लाग्दा
कामदारले आफ्नो ढोका छेउमा फ्याँकिएको झोला उठायो। घरभित्र पसेर खोलेर हेर्यो। सुनका सिक्काहरू देखेर खुसीले उफ्रिन थाल्यो। बाफ रे बाफ, यति धेरै सुनका सिक्काहरू! ऊ चिच्यायो। उसले ती सिक्काहरू गन्न सुरु गर्यो। एक पटक, दुई पटक, पटक पटक गन्यो। 99वटा। 99वटा? छोड्नेले 99 त पक्कै छोडेन, 100वटा हुनुपर्छ। एउटा कतै खसाले मैले। ढोका छेउछाउ, आँगन, बरान्डा, भित्री कोठा कुना काप्चा, कतै भेटिएन। उसलाई त्यो अन्तिम सिक्का नभेटिएकाले ख्याउ ख्याउ भइरह्यो। रातभरि निदाउनै सकेन। त्यसपछि उसले मेहनत गरेर काम गर्ने, पैसा कमाएर एउटा किनेरै भए पनि 100वटा सिक्का बनाउने संकल्प लियो। त्यस दिनदेखि कामदारको जीवन नै परिवर्तन भयो। दिनको 18 घण्टासम्म काम गर्ने, कसैसँग कुरा नगर्ने, झनक्क रिसाउने, 100औं सुनको सिक्का कमाउन सहयोग नगरेको भन्दै परिवारका सदस्यलाई समेत गुनासो गर्ने। उसको बानी व्यवहार, बोलीचाली सबै फरक भयो। उसमा आएको यो गजबको बदलावले राजा आश्चर्यचकित भए। पुनः आफ्नो सल्लाहकारलाई बोलाई जिज्ञासा राखे। सरकार, कामदार अब आधिकारिक रूपमा 99 क्लबको सदस्य भइसकेको छ। आफू खुसी रहनका लागि पर्याप्त हुँदा हुँदै पनि कहिल्यै सन्तोष नहुने 99 क्लबका सदस्य हुन्। यी यस्ता व्यक्ति हुन् जो सधैँ थप 1 का लागि भोकाइरहन्छन्, कहिल्यै अघाउँदैनन्। ती सल्लाहकारले भने, हिँड्दा हिँड्दै आज रात पर्यो। ओत लाग्ने पनि बन्दोबस्त छैन। हिँड्दा हिँड्दै आज रात पर्यो, ओत लाग्ने पनि बन्दोबस्त छैन। अन्धकारमा एक्लै एक्लै डराएको म, अन्धकारमा एक्लै एक्लै डराएको म, उदाएकी तिमी अनि हराएको म।
दिनभरि त सङ्गी साथै थिए, उकालीमा मलाई साथ दिए। दिनभरि त सङ्गी साथै थिए, उकालीमा मलाई साथ दिए। चिरबिरको मिठो भाकामा रमाएको म, चिरबिरको मिठो भाकामा रमाएको म, उदाएकी तिमी अनि हराएको म। यत्तिकैमा तिमी झुल्कियौ, ताराहरू झन् रमाउन थाले। यत्तिकैमा तिमी झुल्कियौ, ताराहरू झन् रमाउन थाले। थकान पीडा सबै भुली टोलाएको म, थकान पीडा सबै भुली टोलाएको म, उदाएकी तिमी अनि हराएको म। फेरि तिम्रो प्रकाशले उज्यालो भो मन मेरो, फेरि तिम्रो प्रकाशले उज्यालो भो मन मेरो। सपनाहरू तिमीसँगै सजाएको म, सपनाहरू तिमीसँगै सजाएको म, उदाएकी तिमी अनि हराएको म, उदाएकी तिमी अनि हराएको म। मेरो यो लेख्ने प्रयासलाई पनि स्थान दिनुभए आभारी हुने थिएँ भन्दै कास्की पोखरा घर भई हाल मिनेसोटा अमेरिकामा रहनुभएका श्रोता सुमन कार्कीको सामग्री थियो यो। उहाँकै अनुरोधमा गायक अरुण थापाको आवाजमा रहेको यस गीतलाई राख्दैछौँ। प्रेम र विवाहमा के फरक छ? एक शिष्यलाई गुरुको उपदेश। यो रोचक सामग्री एकैछिनपछि। साँझको जुन सँगै आउँछौ तिमी भनेर, साँझको जुन सँगै आउँछौ तिमी भनेर, टोलाइरहन्छु आकाशमा रातको तारा गरेर। साँझको जुन सँगै आउँछौ तिमी भनेर। सजाइरहन्छु सपनाहरू हृदयभरि उमङ्ग लिएर। सजाइरहन्छु सपनाहरू हृदयभरि उमङ्ग लिएर। तर तिमीले बिर्सिदियौ चोखो मिलन मायाका कथाहरू। साँझको जुन सँगै आउँछौ तिमी भनेर, साँझको जुन सँगै आउँछौ तिमी भनेर, टोलाइरहन्छु आकाशमा रातको तारा गरेर। साँझको जुन सँगै आउँछौ तिमी भनेर।
साँझको जुन सँगै आउँछौ तिमी भनेर साँझको जुन सँगै आउँछौ तिमी भनेर डोलाइरहन्छु आकाशमा रातको तारा गनेर साँझको जुन सँगै आउँछौ तिमी भनेर आउँछौ तिमी भनेर फूल बनी ढकमक्क फुल्न बाँकी छ विगतको त्यो अतीत भुल्न बाँकी छ फूल बनी ढकमक्क फुल्न बाँकी छ विगतको त्यो अतीत भुल्न बाँकी छ कति खेपौँ यो बन्देजको जिन्दगी कति खेपौँ यो बन्देजको जिन्दगी चारै दिशा छाउने गरी खुल्न बाँकी छ विगतको त्यो अतीत भुल्न बाँकी छ दिनदिनै बढ्दैछ एक्लोपनको आभास दिनदिनै बढ्दैछ एक्लोपनको आभास नुन पानी झैँ यो संसारमा घुल्न बाँकी छ विगतको त्यो अतीत भुल्न बाँकी छ इच्छा र चाहनामै सीमित हुँदा यो जीवन इच्छा र चाहनामै सीमित हुँदा यो जीवन निर्धक्क भई हाँस्दै खेल्दै डुल्न बाँकी छ विगतको त्यो अतीत भुल्न बाँकी छ फूल बनी ढकमक्क फुल्न बाँकी छ विगतको त्यो अतीत भुल्न बाँकी छ हाल मुम्बई भारतमा रहनुभएका अत्तरिया कैलालीका श्रोता हर्क विवश खनालको यसै सामग्रीसँगै पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुबासमा महिलालाई अलिक होच्याएको दृष्टिकोणले हेर्ने र प्रेम सम्बन्धलाई मस्ती रमाइलो ठान्ने एक शिष्यले एक दिन आफ्ना गुरु सामु जब प्रश्न गरे गुरुदेव यो प्रेम सम्बन्ध भन्ने चीज वास्तवमा हो चाहिँ के जवाफमा गुरुले भने तिम्रो प्रश्नको जवाफ दिनु अघि तिमी तलको त्यो ठूलो बगैँचाबाट एउटा सबैभन्दा सुन्दर फूल लिई आऊ तर ख्याल गर नटिपी छोडेर अगाडि बढेपछि फर्केर फेरि त्यही फूल टिप्न आउन पाउने छैन शिष्य लटरम्म फलेका रङ्गी फूलहरूको बगैँचामा पुगे पहिलो लाइनमै उनलाई एउटा फूल राम्रो लाग्यो तर अझै राम्रो खोज्ने धुनमा उनले त्यसलाई छोडेर अगाडि बढे त्यसपछि पनि भेटिएका फूललाई छोड्दा छोड्दै उनी बगैँचाको अन्तिम भागमा पुगे र बल्ल चाल पाए सुन्दर भन्दा सुन्दर फूल उनले अगाडि नै छुटाए पश्चाताप गर्दै उनी खाली हात गुरु सामु उपस्थित भए उनले केही बोल्नु अगाडि नै गुरुले भने हो यही हो प्रेम सम्बन्ध भन्ने चीज तिमी झन भन्दा झन राम्रो खोजिरहन्छौ अन्त्यमा बल्ल चाल पाउँछौ सबैभन्दा राम्रो त तिमीले गुमाइसक्यौ जाऊ अब तिमी त्यहाँ तलबाट सबैभन्दा राम्रो ठुलो र तयार मकै लिई आऊ नियम त्यही हो ख्याल गर एकपटक नटिपी छोडेर अगाडि बढेपछि फर्केर त्यही मकै टिप्न आउन पाउने छैनौ ती शिष्य मकै बारीमा पुगे यसपटक अघिको जस्तो गल्ती नदोहोऱ्याउने भन्दै बारीको बीच भाग पुग्नु अगावै उनले आफूलाई ठिक्क लागेको मकै टिपिसकेका थिए सो मकै लिएर उनी गुरु सामु उपस्थित भए यसपालि तिमीले मकै हातमा लिएर आयो
तिमीले एउटा यस्तो मकै रोज्यौ जो ठिक्क देखिन्छ र यो नै तिमीले पाउन सक्ने सबैभन्दा राम्रो हो भन्नेमा विश्वास गर्छौ र स्वीकार्छौ पनि। हो, विवाह भनेको चाहिँ यो हो, गुरुले मुस्कुराउँदै भने। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाका लागि
हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com। निर्माता रन्सी र प्रस्तुता प्रदीप गिरी बिदा चाहन्छौँ। शुभरात्रि। सँग देखे आज अर्कै सँग देखे हिजो अर्कै सँग देखे आज अर्कै सँग देखे मेरो साथ छोडे देखे तिमीलाई धेरै धेरै सँग देखे मेरो साथ छोडे देखे तिमीलाई धेरै धेरै सँग देखे हिजो अर्कै सँग देखे आज अर्कै सँग देखे तिम्रो कसैले पुरा गरेनन् सबैको भरमा पर्यौ तिमी कोही तिम्रो भरमा परेनन् टोल टोलमा तिम्रै चर्चा सुने बाटोमा पागल झैं हाँसेको देखे टोलमा तिम्रै चर्चा सुने बाटोमा पागल झैं हाँसेको देखे मेरो साथ छोडे देखे तिमीलाई यस्तै यस्तै रूपमा देखे मेरो साथ छोडे देखे तिमीलाई यस्तै यस्तै रूपमा देखे म त्यही नै छु जस्तो छोड्यौ म त्यस्तै नै छु जहाँ छोड्यौ म त्यही नै छु जस्तो छोड्यौ म त्यस्तै नै छु धेरै पर तिमीलाई देखे धेरै परिवर्तन तिमीमा देखे धेरै पर तिमीलाई देखे धेरै परिवर्तन तिमीमा देखे मेरो साथ छोडे देखे तिमीलाई